com हेरेर बस्नु हुने सम्पूर्ण श्रोताबिनलाई हामी अहिले अर्घाखाँची सन्धिहरको नगरपालिका वार्ड नम्बर 2 संकेटारी निवासी संकेटारी स्कूल निरज छौ र हामी अहिले राज्यले रात वितरण गरेको लाइभ दिइरहेका छौ हामी यहाँका वार्ड नम्बर 2 का हाम्रा वडा अध्यक्ष मोतीजंग राय माझी जी सँग उहाँ प्रत्यक्ष कुराकानी गर्ने जमर्को गरेका छौ उहाँलाई हामी स्वागत गर्छौ नमस्कार सर नमस्ते हामी अहिले वडा नम्बर 2 संकेटारीमा छौ र यहाँ रात वितरण भइरहेको देखिरहेका हुनुहुन्छ र हामी यो रातलाई कसरी र उपलब्ध गराएका छौ कस्ता वर्गहरूलाई उपलब्ध गराएका छौ केही दुई शब्द बोलदिनुस् न धन्यवाद हामी नगरपालिका जब जुन देशमा लकडाउन भयो लकडाउनपछि हामी नगरपालिकाको बैठक बसिसकेपछि विपन्न वर्गका मानिसहरूलाई हामी राहत दिनुपर्छ भन्ने मान्यताका साथ हामी नगरबाट हामीले पारित गर्यौँ र यहाँ हामीले जुन दुई नम्बर फेरि यस्तो क्षेत्र छ बाहिरबाट पनि आउनुभएको छ धेरै बाहिरबाट प्युठान रोल्पा अनि सिद्धगङ्गा नगरपालिका छत्रदे गाउँपालिका र भूमिका स्थान नगरपालिका लगायत सम्पूर्ण धेरै ठाउँबाट बसोबास गर्ने क्षेत्र हो र यहाँ हामीले जो हिजो गिटी बालुवा निकालेर रोजगार प्रदान गर्नुभएको थियो आफूले दैनिक निर्वाह गर्नु थियो अहिलेको अवस्था बन्द भएको अवस्थामा हामीले यहाँका जनप्रतिनिधि राजनीतिक दल उद्यमी सङ्घको रोभरमा र टोल सुधारका अध्यक्ष तथा सचिवको पहिचानका आधारमा हामी छुट्टाई त्यस्ता सेवाकर्मीलाई छुट्याएर हामीले नाम लिस्ट पठाएर हामी 212 जनाको सामान हामीले अहिले पठाएर हामीले नगरबाट राहत लिएर वितरण गरिरहेका छौँ र हामीले वितरण गर्दा 3 क्याटेगोरीमा वितरण गरेका छौँ 2 जनाको परिवारको लागि 10 किलो हजुर प्रति व्यक्ति कति र के सामान हजुरले गरेको छ हामी नगरबाटै हामीले जाने त्यसलाई एउटा नियम बनाएर 2 जनाको लागि 2-3 जनाको लागि 10 केजी चामल 1 किलो नुन 1 प्याकेट नुन र 1 लिटर तेल अनि 1 किलो चामल त्योभन्दा चारजनासम्मलाई 20 केजी चामल अनि 1.5 किलो दाल 1.5 लिटर तेल र 1 प्रकार नुन प्रति व्यक्ति 5 केजीको हिसाबले होइन प्रति व्यक्ति भन्नाले परिवारको हिसाबले परिवारको कतिजना छन् घरको सदस्यहरू कतिजना छन् भन्दा बढीलाई 30 किलो चामल अनि चारजनाभन्दा माथिकोलाई 30 किलो चामल तेल अनि तेलमा 2 लिटर अनि 2 किलो दाल र 1 प्रकार नुन वितरण गरेका छौँ र हामीले यसलाई पारदर्शिता होस् भनेर सबै तर तबकाका साथीहरूलाई बोलाएर अनि हामीले बैठक बोलाएर उहाँहरूलाई यो नामावली सुनाएर हामीले पेस गऱ्यौँ तर पनि सन्देशहरूको 2 फेरि यस्तो रहेछ जहाँ भित्रभित्र भाडा लिएर पनि बस्नुभएको रहेछ त्यसो भएर केही छुटेका पनि छन् त्यसलाई फेरि हामीले नगरबाट फेरि चाहिँ नि हामी फेरि राहत उपलब्ध गराउने फेरि उहाँहरूलाई पनि उपलब्ध गराउने गराउनेछौँ र जसरी हामी यहाँको स्थायी बसोबास भन्दा पनि बाहिरीबाट आएर मजदुर ज्याला गरेर खानेहरू बढी हुनुहुन्छ जस्तो लाग्छ मलाई हजुरले पनि अब सङ्कलन डाटा सङ्कलन गरिसक्नु भएको होला यदि हाम्रो यहाँको थाई बसोबासी भन्दा अस्थायी बसोबासीलाई हामी बढी फोकस गरेका छौँ कि कसरी यो वितरण गरिएको छ अब यतिखेर थाई बसोबास भन्दा पनि अस्थायी भन्दा पनि सारा नेपाली उहाँहरू नेपाली नै हो अब रोजगारकै सिलसिलामा यहाँ आउनुभयो उहाँ पनि हाम्रै नेपाली दाजुभाइ हो र हामी भोकले नमरौँ कोही भनेर थाई अस्थायी दुवैलाई मिलाएर गरिएको छ र कोही त्यस्तो छ भने पनि फेरि पनि हामी गर्नेछौँ हामी यसपालि दुःखको घडीमा राष्ट्र दुःखमा छ यस अवस्थामा हामीले जनप्रतिनिधि यहाँका सङ्घ संस्था सबै मिलेर हामीले चाहिँ सहकार्य गरेर अगाडि बढेका छौँ र अझै पनि हामी गर्नेछौँ गर्नुहुन्छ हजुर जस्तै हाम्रो देश नभएर संसारभरि नै यो हाम्रो सङ्कटको घडी छ र हाम्रो देश त झनै नाजुक छ हाम्रो देशमा होइन गरिखाने मजदुरहरू बढी हुनुहुन्छ र हाम्रो सन्धिखर्कमा पनि थुप्रै जिल्लाहरूबाट गुल्मी पाल्पा अब रोल्पा प्युठानदेखि आएका यहाँ थुप्रै मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले यसरी राहत वितरण गर्दा उहाँहरूलाई केही भए पनि सुविधा हुनेछ र हाम्रो यो कोरोना भाइरस जो हाम्रो यो घातक रोग छ यो हाम्रो कति समयसम्म लम्बिएला
अथवा कसरी यो लकडाउनले कतिसम्म प्रभाव पार्ला हामी जस्ता निमुखाहरूलाई धेरै गाह्रो भइसकेको छ. ठिक छ, एकपटकलाई त तपाईँले राहत वितरण गर्नुभएको छ, यो समय अझै लम्बिँदै गयो भने हाम्रो नगरपालिकाले अथवा वार्डले तपाईँहरूले के कस्तो योजना बनाउनु भएको छ भनेर साह्रै सम्बन्धनशील कुरा लाग्नु भयो. र भोलिको दिनमा पनि यो लम्बिन सक्छ. सरकारले अहिले 25 गते चैत्र 25 गतेसम्म तोकेको छ र सम्भवतः लम्बियो भने पनि हामी कुनै न कुनै स्रोतबाट अनि खाद्यान्न उपलब्ध गराएर फेरि पनि हामी राहत बाँड्छौँ. अब होला परिस्थितिले कुनै चाहे चन्दा उठाएर होला, चाहे राज्यको कोषबाट होला, साथीहरूसित सहयोग होला, सङ्घ संस्थामा हामीले सनपद दुईकोलाई र एक र दुई मिलाएर पनि हामी उत्तै बारे चाहिँ महासङ्घमा पनि हामीले पठाएका छौँ यसको रिपोर्ट. अब त्यताबाट आएछ भने पनि आएछ, नभए पनि हामीले कहीँ न कहीँबाट हामी भोकै सरकारको यो लकडाउन गर्ने बेलासम्म कोही दुई नम्बरमा भोको राख्ने छैनौँ, चाहे व्यक्तिगत होस्, चाहे साथीहरूसँग लिएर होस्, सहयोग लिएर होस्, संस्थासँग त्यो गर्ने प्रतिबद्धता. सरको मैले एउटा कुरा काटेँ, सरले जसरी हामीलाई अहिले रात त वितरण गरेका छौँ, जसरी हामीलाई यहाँ सामान्य रुगाखोकी हरू लाएर स्वास्थ्यमा त्यस्तो समस्या आइपऱ्यो भने हाम्रो दबाई अथवा इलाज उपचार क्वारेन्टाइन जस्तै भनेको छ, त्यसको हामीले के गरिरहेका छौँ? अहिले हामीले यो अहिलेको चाहिँ नि दुई नम्बरमा स्वास्थ्य चौकी अहिले निर्माण भएको र कर्मचारी नभएको हुनाले अहिले हामीले जति पनि हुनुहुन्छ जिल्ला स्वास्थ्यको स्वास्थ्य चौकी स्वास्थ्य कार्यालय नै हामी उहाँहरूसित संयोजन गरेर उहाँलाई पठाइरहेका छौँ. र एउटा चाहिँ नि क्वारेन्टाइन बस्ने हामीले चाहिँ नि हामीले अराखाँची उच्च माइमानी व्यवस्था मिलाएका छौँ, त्यहाँ पनि बसिराख्नु भएको छ. र हामी यहाँका निजी औषधि व्यवसायीसँग पनि हामी समन्वय गरेर फोनबाट हामी आएकोलाई चाहिँ फिर्ता पठाएको छौँ, कहिले कहिलेबाट हामी उपलब्ध गराएको छौँ. जसरी हामीलाई यो अप्ठ्यारो परिस्थितिमा हाम्रा जसरी रात बाँड्नु भएको छ र हाम्रा यस्ता निमुखा वर्गहरू पनि छन् जो एउटा सिटामलसम्म पनि किनेर खाने आर्थिक अवस्था नभएका पनि छन् यहाँ, र त्यस्तो घडीमा हामीलाई राज्यले यदि बाइचान्स हामीलाई कोरोनाले छोयो अथवा हामीलाई त्यस्तो अन्य अरू पनि बिरामीले छोयो भने राज्यले हामीलाई औषधि निःशुल्क उपलब्ध गराउँछ अथवा तपाईँहरूले त्यसको के योजना गर्नुभएको छ? हामीले स्वास्थ्य बिमा धेरै हाम्रो धेरै परिवारलाई हामीले स्वास्थ्य बिमा गराएका छौँ अनि उहाँहरू स्वास्थ्य बिमा हाम्रो जाने दुईमा धेरै परिवार स्वास्थ्य बिमा गराएको हुनाले एक त त्यो स्वास्थ्य बिमाबाट पनि पैसा आउँछ र त्यो हामीले जिल्ला स्वास्थ्य कार्यालयमा हामीले चाहिँ त्यो देखाएका छौँ. बाई द वे कोही त्यस्तो आयो र फोन मलाई भयो र हामीलाई जानकारी भयो सिधा मैले पाइएन भने पनि हामी कुनै न कुनै मार्फत हामी घर घरमा पुऱ्याएका पनि छौँ र पुऱ्याउने पनि छौँ. कतिजनालाई जसरी हामीले यो राहत अहिले वितरण गर्ने अहिले जमर्कोमा छौँ गरिरहेका छौँ, अहिलेसम्म हाम्रो यो डाटा सङ्कलन गर्दा अहिलेसम्म कतिजनालाई राहत वितरण गर्ने उमा छ, लिस्टमा छ अहिले? लगभग चाहिँ नि अहिलेसम्म जानकारी तपाईँहरू पनि हेर्न सक्नुहुन्छ 212 जनाको हामी राहत वितरण गर्दैछौँ आज. अब अहिले फेरि छुटपुट देखियो छ, घरमा देख्दा सँगै बसेको जस्तो देखिने, भित्र छुट्टिएको पनि हामीले थाहा पाएनौँ, वार्ड कार्यालयमा त्यो जानकारी भएन. र अहिले त्यस्तो छुट्टिएका पनि लगभग 50 जना परिवारले त्यो अहिलेसम्म आएको छ र पछि पनि बढ्यो भने पनि त्यसलाई गर्नेछ. अहिले चाहिँ हाम्रो 212 जनालाई बाँड्नु छ. हस् त हस् त धन्यवाद तपाईँलाई यो हाम्रो धन्यवाद. हामीलाई पनि केही बोलाएर हजुर हाम्रा कुरा राख्दिन धन्यवाद धन्यवाद. हाम्रा वडा अध्यक्ष मोतीजङ रायमाझीजीसँग हामी प्रत्यक्ष कुराकानी गरेका थियौँ र अहिले हामी यस वितरण कार्यक्रममा अगाडि लाइभ हेरिरहेका छौँ. श्रोताबिन तपाईँहरूले यसरी हेरिरहनु भएको छ. हाम्रो सङ्केतारीमा यहाँका विपन्न वर्गहरूलाई राहत वितरण भइरहेको छ. हाम्रो केही कुराहरू हाम्रा वडा अध्यक्ष मोतीजङ रायमाझीसँग कुराकानी गरिसकेका छौँ र यहाँ तपाईँहरूले केही यहाँबाट लाइभ हेरिरहनु भएको छ. हेरिरहनु भएको छ
हामी यसरी राहत लिनको लागि यहाँ सबैलाई लाइनमा कुराइरहेका छौँ। उहाँहरूलाई सबैले राहतको लागि यहाँ आशा गरी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 ले यसरी बाँडिरहेको छ र लाइभ हेरिरहनु भएको छ तपाईँ। यसरी चामलको गोडाम बनाएर दालहरू दाल तेल अनि नुन तपाईँलाई हामीले यतिन्जेलको यो वितरण कार्यक्रमलाई हामी अब यहीँबाट अन्त्य गर्छौँ। हस्त नमस्ते।